फेरि 20 मा जोडिन्छ भने क्या 20 मा जोडिने काम बुझ्छ त म लगत्तै कन्टिन्यू जोइन हुनु होला भने अब जोडेकै छैन फेरि यो एफआइएममा पनि काम लाग्ने कुरा है राइट अफरिङ यहाँबाट 15 मार्क्समा आउँछ कर्पोरेटमा र उता कति आउँछ 10 जहिले पनि आउँछ फिक्स हो त्यही हो जे यहाँ पढ्छ उता पनि त्यही गर्ने हो 27 मार्क्स भयो है टोटल 15 प्लस 10 गरेर 27 मार्क्स हुन्छ ल राइट अफरिङ यसको हामी दुईवटा क्लास लिन्छौँ आज एउटा त भ्याउँदैन यो राइट अफरिङ मैले एक्जाम्पल तपाईहरुलाई पोइन्टर पुरा लेखाएर एउटा क्वेशन पुरै सोलुसन पनि गर्नुपर्छ अब राइट अफरिङ भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला राइट अफरिङ कसले गर्छ किन गर्छ भन्ने कुरा है राइट अफरिङ भनेको कुनै पनि कम्पनीलाई अथवा कुनै पनि फर्मलाई एडिशनल क्यापिटल रिक्वायर भयो भने आफ्नो डेभलपमेन्ट र एक्सपान्सनको लागि क्यापिटल रिक्वायर भइरहेको छ भने अब पैसा कहाँबाट ल्याउने कसरी ल्याउने भनेर कम्पनीले के गर्छ आफूलाई एउटा राइट अफरिङ आफ्ना पुराना एक्जिस्टिङ शेयर होल्डरहरूको लागि राइट अफर गर्छ राइट अफर भनेको आफ्ना पुराना शेयर होल्डरहरूलाई के गर्छ शेयरहरू बेच्छ शेयरहरू बेच्छ भनेको जस्तै मार्केटमा जस्तै शेयरको प्राइस कति चलिरहेको छ मानव 500 चलिरहेको छ तर आफ्ना शेयर होल्डरलाई कतिमा बेच्दियो ले ल 300 मा बेच्छ अनि यो चाहिँ राइट अफरिङ हो एक्जिस्टिङ शेयर होल्डरले मात्र पाउँछ यो तपाईले कुनै पनि कम्पनीको शेयर किन्नु भएको छ तपाई त्यो कम्पनीको मानव 50 किताको तपाई के हुनुहुन्छ मालिक हुनुहुन्छ अनि कम्पनीले चाहिँ जसको 5 वटा शेयर छ उलाई चाहिँ हामी एउटा राइट अफर गर्छौं एउटा शेयर दिन्छौं भने तपाईले चाहिँ नयाँ शेयर अब कति किन्न पाउनुहुन्छ त हेर्नुस् त 50 शेयर छ एउटा 5 वटाले एउटा पाउँछ भने चाहिँ तपाईले कति पाउनुभयो त 10 वटा शेयर किन्न पाउनुभयो क्या 300 मा तर जसको मार्केट प्राइस कति छ त 500 छ भने हैन म नकिनेर म तपाईले के गर्न पनि सक्नुहुन्छ यो 50 वटा तपाईको राइट हुन्छ जति वटा तपाईको ओल्ड शेयर हुन्छ त्यति नयाँ बराबर के हुन्छ तपाईको राइट हुन्छ त्यति शेयर तपाईले त्यो राइटलाई के पनि गर्न सक्नुहुन्छ बेच्न पनि पाउनुहुन्छ यहाँ बेच्नु राइट बेच्नुलाई एक्सरसाइज राइट सेल भन्छ है सेल अफ राइट भन्छ एसईएलएल सेल अफ राइट भन्छ तपाईले आफ्नो राइट युज नगरेर बेच्नु भयो भने यो चाहिँ के हो सेल अफ राइट हुन्छ हैन म यो राइट किन्छु भने तपाईले यहाँ के हुन्छ राइट किन्दाखेरि एक्सरसाइज भन्छ एक्सरसाइज राइट भनेको आफ्नो राइटलाई प्रयोग गरेर तपाईले के गर्नुभयो त नयाँ शेयर किन्नुभयो राइट न सेल गर्छ न एक्सरसाइज गर्छ दुईवटै नगरेर तपाईले चुप्पै लागेर बस्न पनि सक्नुहुन्छ चुप्पै लागेर बस्नुभयो भने तपाईलाई के हुन्छ घाटा हुन्छ है अब यो मार्केटमा 500 चलिरहेको छ तर तपाईलाई कम्पनीले कतिमा अफर गर्यो 300 मा भने यसलाई हामी के भन्छौं यहाँ सब्स्क्रिप्सन प्राइस अथवा अफरिङ प्राइस भनेर बुझ्छौं है त नर्मल कुराहरु हो राइट अफरिङ भनेको कुनै पनि कम्पनी अथवा फर्मलाई आफ्नो एडिशनल एक्सपान्सन अथवा वृद्धि विकासको लागि फन्ड निडेड छ भने उले के गर्छ आफ्ना एक्जिस्टिङ पुराना शेयर होल्डरलाई शेयर इस्यु गरेर राइट अफर गर्छ भने त्यस्तो कन्डिसनलाई है बजारको मूल्य भन्दा कम सस्तो मूल्यमा आफ्ना शेयर होल्डर आफ्ना पुराना शेयर होल्डरलाई शेयर बेच्छ भने त्यसलाई के बुझिन्छ हामी राइट अफरिङ भनेर बुझ्नु पर्यो है एकदमै इम्पोर्टेन्ट कुरा छ व्यावहारिक जीवनमा पनि काम लाग्छ यही कुरा एफआइएम मा हो एफआइएम मा पनि हामी एउटा क्वेशन गर्छौं यता पनि गर्छौं है र मैले यसलाई मेटे ल यसलाई मेटे ल हेर्नुस् त राइट अफरिङ भनेको लेख्नुस् त सेल अफ न्यू कमन शेयर सेल अफ न्यू कमन शेयर अथवा इक्विटी शेयर एउटै कुरा है कमन शेयर अथवा इक्विटी शेयर लेख्दा पनि हुन्छ है सेल अफ न्यू कमन शेयर बाय सेल अफ न्यू कमन शेयर बाय अ फर्म अथवा कम्पनी बाय अ कम्पनी sale of new common share by a company to आफ्ना its existing EXISTIN existing भनेको पुराना भनेको है old existing shareholders sale of new common share by a company to आफ्ना its existing EXISTIN existing भनेको पुराना भनेको है old existing shareholders sale of new common share by a company to आफ्ना existing shareholders sale of new common share by a company to
to its existing shareholders at subscription price. SUB, SCRIPT and subscription price भनेको है is called RIGST, right offering. कम्पनीले आफ्ना पुराना शेयर होल्डरहरूलाई है पुराना शेयर होल्डरहरूलाई नयाँ शेयर सब्सक्रिप्सन प्राइस भनेको अफरिङ प्राइसमा बेच्छ भने त्यसलाई नै हामी के बुझ्छौं त राइट अफरिङ भनेर बुझ्छौं। बुझ्नुभयो राइट अफरिङ भनेको के रहेछ? राइट अफरिङ भनेको तपाईहरुलाई राइट अफरिङ है फाइनान्स पढ्ने स्टुडेन्ट हुनुहुन्छ राइट अफरिङ जान्नु भएन भने बिग्रेला है। कसैले राइट अफरिङ भनेको के हो भनेर सोध्नु भयो भने फेरि तपाईले त्यहाँ भन्न सक्नु पर्यो क्या है। फाइनान्स पढ्नुहुन्छ हिसाब गर्नु ठुलो कुरा हैन क्या। तपाईले हिसाब गरेको त्यो कसरी आएको त्यसले भन्न खोजेको के कुरा त्यो बुझ्नु पर्यो क्या है। वास्तविक जीवनमा काम लाग्ने त्यही हो। हिसाब कहीं काम लाग्दैन। त्यसको मतलब हिसाब नजान्ने भने हैन। हिसाब नजाने त अरु कुरै जानिदैन नि। हिसाब पनि जान्नु पर्यो है त। अब तपाईहरुलाई एक नम्बरमा के भनिदिन्छ फाइनान्सिङ नीड यति छ अथवा एडिशनल फन्ड यति चाहियो कम्पनीलाई भन्देला है। फाइनान्सिङ नीड अथवा फाइनान्सिङ नीड और नीडेड फन्ड भन्देला। नीडेड फन्ड नीडेड एडिशनल फन्ड भन्देला। हेर्नुस् त यति फन्ड कति फन्ड चाहिएको त कम्पनीलाई। जस्तै कम्पनीलाई मानौ रुपीस 10 मिलियन फन्ड चाहियो। 10 मिलियन भने कति हो भन्ने कुरा अब 10 को पछाडी कति वटा राख्दिनु पर्यो त 1 2 3 4 5 6 वटा राख्दिनु। 1 10 100 1000 10000 लाख 10 लाख करोड कति रहे चाहिएको रहेछ त 1 करोड फन्ड चाहिएको रहेछ कम्पनीलाई हैन। कम्पनीमा यति यो 10 मिलियन फन्ड चाहिएको रहेछ। अनि सुरुको ओल्ड शेयरहरु सुरुका शेयरहरु कति रहेछन् त मानौ 1 मिलियन छन्। 1 मिलियन भने 10 लाख शेयर रहेछन् के। 10 लाख कति रहेछ सुरुको 10 लाख शेयर रहेछन् है। 10 लाख शेयर भयो नि। कम्पनीमा 10 लाख शेयर रहेछन्। अब मलाई भनिदिनुस् त 10 लाख शेयर रहेछ कम्पनीसँग सुरुको है। एडिशनल नीडेड फन्ड चाहिँ कति रहेछ त नीडेड फन्ड कति रहेछ त कम्पनीलाई चाहिएको कति 1 करोड चाहिएको रहेछ भनेपछि अब कम्पनीले कति नयाँ शेयर बेच्नु पर्यो त भन्ने कुरा त हामीले थाहा पाउनु पर्यो नि त। कति नयाँ शेयर बेच्नु पर्यो भन्नको लागि हामीलाई के दिनु पर्यो त क्वेशनले सब्सक्रिप्सन प्राइस कति त दिनु पर्यो नि। सब्सक्रिप्सन प्राइस मानौ ल 500 दिदियो। 1000 मा बिक्री भइराको थियो 500 मा दिदियो भने 500 मा बेच्यो भने अब हामीले यो 1 करोडलाई 500 ले भाग गर्यो भने हामीलाई चाहिने नयाँ शेयर चाहियो के। हामीले नयाँ शेयर निकाल्न सक्छौं कि सक्दैनौं। नयाँ शेयर तपाईले हेर्नुस् त तपाईले के भन्यो हाम्रो कम्पनीलाई 1 लाख रुपैयाँ चाहिएको छ हैन। ल मार्केटमा 1000 चलिरहेको छ हामी तपाईलाई 500 मा दिन्छौं है शेयर भन्यो भने कम्पनीले कति शेयर इस्यु गर्न खोजेको भन्नको लागि त अब जस्तै 1 लाख कम्पनीलाई चाहिएको हो अनि हामी तपाईलाई 500 मा दिन्छौं भने चाहिँ कम्पनीले कति शेयर इस्यु गर्नु पर्यो त नयाँ। दुईटा जिरो काट्यो 5 दुना 10 कति शेयर मात्र गर्दो रहेछ जम्मा 2 शेयर मात्र नयाँ इस्यु गरेको रहेछ भन्ने बुझिन्छ। अब 2 शेयर इस्यु गर्यो अनि कम्पनीमा मानौ पुराना शेयर होल्डर कति छन् 1000 छन्। 1000 लाई अब 200 शेयरले त पाउँदैन नि त। अब 1000 लाई 200 शेयरले भाग गर्नु पर्यो। एक कतिले पाउँदो रहेछ भने चाहिँ यो भनेको 2020 काट्यो 5 हो 5 राइट। जोसँग 5 वटा पुराना शेयर छन् त्यसले अब एउटा नयाँ शेयर पाउँछ भनेको क्या। बुझ्नु भयो कि भएन मैले भनेको कुरा। हेर्नुस् है यो कुरा चाहिँ याद रहोस्। अहिले हामी यो चाहिँ वर्किङ नोट गर्दै जाँला छ है। यता सब्सक्रिप्सन प्राइस अब यहाँ कति हेर्नुस् त हामीलाई नीडेड फन्ड कति छ नयाँ शेयर पनि हामीले अब यहाँ हेर्नुस् है न्यू शेयर कसरी निकाल्ने अरे न्यू शेयर इक्वल टु कसरी निकाल्नु पर्यो न्यू शेयर required fund is upon subscription price. नीडेड फन्ड हेर्नुस् है यो वर्किङ नोटमा गर्दै जानु होला। अहिले चाहिन्छ हामी नीडेड फन्ड अनि सब्सक्रिप्सन प्राइस है त। सब्सक्रिप्सन प्राइस नीडेड फन्ड कति हो हामीलाई 1 करोड हो हैन। करोड
भागा सब्सक्रिप्सन प्राइस कति छ 500 कति आउँछ यो न्यू शेयर 2020 काट्यो 5 × 10 20,000 हो हेर्नुस् त सब्सक्रिप्सन प्राइस पनि छ नयाँ शेयर पनि आइसक्यो है यो अहिले म तपाईलाई सोध्छु यो एउटा साइडमा राख्नु होला हामी त मेट्नु पर्यो अहिले मलाई त यो चाहिन्छ हैन ल नयाँ शेयर निकालेको सबैले बुझ्नु भयो नि कति शेयर निकाल्दो रहेछ 20,000 शेयर है एक नम्बरमा अब तपाईले यहाँ फाइनान्सिङ निडमा यति पनि बुझ्नुहुन्न भने कम्पनीले आफ्ना हेर्नुस् है कम्पनीलाई कति पैसा चाहिएको हो त्यो नै के हो त यो फाइनान्सिङ निड हो भनेको है अब यति त लेख्नु पर्दैन होला नि कति पढिसक्यो यो कुराहरु number of share required to sell number of share required to sell number of share required to raise यसो लेख्दा पनि हुन्छ है न्यू नम्बर अफ शेयर रिक्वायर्ड न्यू लेख्नुस् है नम्बर भन्दा पनि यहाँ ल 2 नम्बरमा न्यू नम्बर अफ शेयर रिक्वायर्ड टु रेज क्यापिटल अथवा रेज एडिशनल क्यापिटल अथवा न्यू नम्बर अफ शेयर रिक्वायर्ड टु सेल गेट फाइनान्सिङ नीड यो भन्दा पनि भयो अथवा न्यू नम्बर अफ शेयर रिक्वायर्ड टु रेज एडिशनल क्यापिटल अथवा फाइनान्सिङ नीड भन्ने एउटा हैन त कति शेयर चाहियो त हामीलाई हेर्नुस् त न्यू नम्बर अफ शेयर कति चाहियो भन्नको लागि अहिले भर्खर हामीले कसरी निकाले फर्मुला फाइनान्सिङ नीड भनेको एडिशनल चाहिएको पैसालाई तपाईले केले भाग गर्नु भएको थियो सब्सक्रिप्सन प्राइस यो त हामीले निकालिसकेका छौं कति शेयर चाहिएको थियो अहिले कम्पनीलाई 20,000 चाहियो यो लेख्नु भएको होला अहिले चाहिन्छ 3 नम्बरमा हेर्नुस् त अब के निकाल्नु पर्यो 3 नम्बरमा अब तपाईले हेर्नुस् त यो त न्यू शेयर निकाल्ने भयो तपाईको है यो नयाँ शेयर निकालेको हो तपाईले नयाँ शेयर कसरी निकाल यहाँ लेखिसक्नु भएको छ त्यही भएर मैले लेखिन ल यहाँ न्यू शेयर निकालेको यो हामीले न्यू शेयर निकालेको यो फर्मुला अनि 3 नम्बरमा अब तपाईले कतिवटा राइट युज गरेर एउटा नयाँ शेयर किन्न सक्नुहुन्छ भनेको क्या नम्बर अफ राइट्स टु बाई अ न्यू शेयर नयाँ शेयर किन्न कति राइट प्रयोग गर्नु पर्यो भन्नको लागि तपाईसँग ओल्ड शेयर कति छन् ओल्ड शेयरलाई केले भाग गरिदिनु पर्यो न्यू शेयरले भाग गर्नु पर्यो हेर्नुस् त हाम्रो अघि ओल्ड शेयर कति थियो क्वेशनमा ओल्ड शेयर दिया थियो नि हामीले कति 10 लाख हो कि आसान 10 लाख हो कि बढी हो 10 लाख हो 10 लाख हो 10 लाख थियो अनि न्यू शेयर कति निकालेको थियो हामीले 20,000 4040 काटियो कति रहेछ त 50 आयो तपाईसँग 50 वटा पुरानो शेयर भयो भने 50 वटा राइट्स आरआईजीएटी राइट्स 50 वटा राइट्स युज गरेर तपाईले एउटा नयाँ शेयर किन्न सक्नुहुन्छ भनेको बुझ्नु भयो कि भएन यो कुरा यो भ्यालु अफ राइट आयो सरी भ्यालु अफ राइट भन्छु तपाईले यो राइट्स आयो है एउटा शेयर ह्यास्टीको भ्यालु आयो ह्याजको आन्सर आयो यसलाई हामी ह्याज भन्छौ है सर्टकटमा यो भनेको ह्याजको भ्यालु आयो नम्बर अफ राइट्स टु रिक्वायर्ड तपाईले 50 वटा राइट प्रयोग गर्नुभयो भने एउटा नयाँ शेयर किन्न सक्नुहुन्छ भनेको है ह्याजको भ्यालु कति आयो हाम्रो 50 आयो है बस राइट अब एउटा कुरा के बिर्सिनु भएन तपाईले नम्बर अफ ओल्ड जति शेयर छ नि तपाईको नम्बर अफ ओल्ड शेयर जति छन् नि हो त्यो बराबर के हुन्छ तपाईको नम्बर अफ राइट्स पनि त्यति हुन्छ भनेको के तपाईसँग पुराना शेयर कति छन् हैन त्यो बराबर के हुन्छ तपाईको राइट हुन्छ क्या जस्तै तपाईको पुराना शेयर कति थियो अघि यो क्वेशनमा
10 लाख त्यो 1 लाख 10 लाखवटा राइट हो क्या तपाईको 10 लाख राइट हो 10 लाख राइट युज गरेर अब तपाईको यहाँ पर्सनली एउटै व्यक्तिको हुँदैन नि हामीले कम्पनीको भ्यूबाट हेरेको टोटल शेयर है ल 4 नम्बरमा भ्यालु थ्योरेटिकल भ्यालु लेख्दा पनि छ THEORETICL theoretical value of RIGHT right theoretical value of or right यसलाई सर्टकटमा हुन्छ VR अब याद गर्नुपर्ने फर्मुला यो theoretical value of right भनेको हेर्नुस् त theoretical value निकाल्दाखेरि हामीले P0 भनेको मार्केट प्राइस हो अनि अब मार्केट प्राइस हामीले कति हुन्छ भनेको थियो मार्केटमा 1000 रुपैयाँ हुन्छ भनेको थियो है P0 PS minus subscription price PS divided स्टेप प्लस 1 H plus 1 है यसलाई 1000 मानेका थियौ यो क्वेशनमा 500 हामीले भन्यौ 1000 यो घटाउने अनि यो कति आथे हाम्रो 50 अनि यो 1 यसले भाग गर्ने हाम्रो भ्यालु अफ राइट आउँछ एउटाको भ्यालु आउँछ है अब हेर्नुस् त हो यार VR भनेको भ्यालु अफ राइट भयो हैन थ्योरेटिकल भ्यालु अफ राइट फर्मुला भ्यालु एक्चुअल प्राइस intrinsic intrinsic value of or right यति नाम भन्न सक्छ है थ्योरेटिकल भ्यालु अफ राइट भने पनि त्यही VR निकाल्ने हो फर्मुला भ्यालु भने पनि त्यही निकाल्ने हो एक्चुअल प्राइस भने पनि त्यही निकाल्ने हो अनि अर्को यो पनि लेखिदिनुस् TRU ट्रु प्राइस भने पनि के निकाल्ने हो VR निकाल्ने है बुझ्नु भयो नि थ्योरेटिकल भ्यालु निकालिसकेपछि मैले अब अरु कुराहरु चाहिँ हामीले नर्मली सब लेखिसकेका छौं है P0 भनेको करेन्ट प्राइस अफ स्टक भनेको ल P0 पनि लेख्दिनु पर्छ पर्दैन सर करेन्ट प्राइस मार्केट प्राइस करेन्ट प्राइस अफ स्टक हैन यसलाई के भन्छ करेन्ट प्राइस अफ स्टक भन्छ अनि मार्केट प्राइस पर शेयर बिफोर राइट अफरिङ भन्नुला प्राइस पर शेयर बिफोर राइट अफरिङ भनेको नि यही हो अच्छा and right on price share right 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 on PRIC price per share right on price per share यो भनेको नि एउटै हो है PS भनेको सब्सक्रिप्सन प्राइस ल एउटा किन छुटाउने यो पनि लेख्दियौ सब्सक्रिप्सन प्राइस तपाईले कम्पनीले अफर गरेको प्राइस कहिले काहीँ अफरिङ प्राइस पनि भन्देला म त प्राय धेरै जसो सब्सक्रिप्सन नै भने हुन्छ अफरिङ प्राइस अब कहिले काहीँ अफरिङ प्राइस भिडियो अनि तपाईले के हो भन्नु होला फेरि त्यो भनेको के रहेछ त अफरिङ प्राइस भन्नु के रहेछ सब्सक्रिप्सन प्राइस रहेछ है ल यो भए चाहिँ मलाई मेट्न मिल्छ होला नि ल 5 नम्बरमा लेखे मैले अब EX राइट प्राइस पर शेयर EX RIGHT X राइट प्राइस पर शेयर EX भनेपछि अब यहाँनिर के आउने हो त PE आउने भयो अब हेर्नुस् त EX राइट भने तपाईले के निकाल माथि के हुन्छ हामीले P0 हुन्छ क्वेशनमा अनि VR तिर्नु हुन्छ नि तपाईले भ्यालु अफ राइट जस्तै तपाईले राइट बेच्नु भयो भने चाहिँ कति आएको छ त्यो अनुसार बेच्न पाउनुहुन्छ बेच्नु भएन भने चाहिँ अब यो हामीले EX राइट प्राइस कति हुन्छ त जस्तै तपाईले राइट लिनुभयो राइट लिए पनि नलिए पनि पछि तपाईको अब शेयरको प्राइस कति हुन्छ यो P को आधारमा हुन्छ भनेको के है त्यो रुपीजमा आउँछ अनि हेर्नुस् त यसलाई P लाई के पनि भन्छ P लाई के पनि भन्छ प्राइस पर शेयर के भन्ला भन्नुस् त आफ्टर के भन्ला आफ्टर राइट अफरिङ सर
राइट अफरिङ पछिको मूल्य भनेको क्या पी भनेको एक्स राइट प्राइस निकाल्न भन्यो नि निकाल्नु यो कसै यो नमान्नु होला है 6 नम्बर अहिले हामी 8 नम्बरसम्म गर्छौं यो गरे हैन यो किताबको सबै पाठपुर चाहिँ आको हो क्या एकै पटक त्यही भएर अलिकति धेरै भयो जस्तो भयो होला अनि अहिले हिसाब गर्दा नि क्लियर भइहाल्छ है हुन्छ कन्फ्युजन नमान्नु होला है अब थोरै टाइम छ त्यही भएर पनि हामीले एक्स राइट प्राइस अफ अ राइट EX राइट प्राइस पर शेयर हुन्थ्यो यहाँ हेर्नुस् है EX राइट प्राइस पर शेयर हुन्थ्यो यहाँ चाहिँ EX राइट प्राइस अफ अ राइट के को राइट को EX हो अब यसलाई पनि हामी भन्न त VR नै भन्छौं कहिलेकाहीँ सोधिन सक्छ सोधेको छैन प्राइस सोधिएपछि हेर्नुस् त EX राइट प्राइस मात्र भन्यो भने P0 - VR हो EX राइट प्राइस अफ राइट भन्यो भने चाहिँ अब माथि लेख्नु पर्ने कुरा त फेरि किन यहाँ हेर्नुस् त हामी PE माइनस PS डिवाइडेड मुनि के गर्छौं त यहाँ ह्यास्टिक मात्र गर्छौं क्या यहाँ हेर्नुस् है यसलाई पनि भन्ने भ्यालु अफ राइट हो धेरैले झुक्किनु हुन्छ है यहाँ यो पनि भ्यालु अफ राइट यो पनि भ्यालु हेर्नुस् त यहाँ थ्योरेटिकल भ्यालु अफ राइट यो भनेको थ्योरेटिकल भ्यालु अथवा फर्मुला भ्यालु अथवा इन्ट्रिन्सिक भ्यालु अथवा ट्रु प्राइस अथवा एक्चुअल प्राइस हो यो भनेको EX राइट प्राइस अफ अ राइट भन्नु पर्यो के EX राइट एक्स राइट EX भनेको एक्स राइट प्राइस अफ अ राइट है अरु नसम्झिनु होला एक्स राइट प्राइस अफ अ राइट पी भनेको के हो त भर्खर लेख्यो हामीले प्राइस पर शेयर आफ्टर राइट अफरिङ PS भनेको के हो सब्सक्रिप्सन प्राइस अब ह्याज भनेको के हो त अघि पनि आइसकेको थियो अझ पनि लेख्दिए ल मैले नम्बर अफ राइट रिक्वायर्ड टु बाइ अ शेयर एउटा नयाँ शेयर किन्नको लागि तपाईलाई चाहिने राइट हो क्या अघि कति राइट आएको थियो थाहा छ 50 राइट्स आएको थियो हो कि हैन तपाईसँग 50 वटा राइट भएपछि एउटा नयाँ शेयर किन्न पाउने भन्ने आएको थिएन त अघि अब अर्को लेखे मैले 7 नम्बरमा 7 नम्बरमा हेर्नुस् त शेयर होल्डर वेल्थ पोजिसन शेयर होल्डर्स वेल्थ पोजिसन कसैले झ्यार त भएको छ नि झ्यार त भयो होला अहिले बिफोर राइट अफरिङ हुनुभन्दा पहिलाको शेयर होल्डर पोजिसन कस्तो थियो सोध्छ के शेयर होल्डर वेल्थ पोजिसन बिफोर राइट अफरिङ 15 नम्बरमा आयो भने नि तपाईले 7 नम्बरसम्म गर्नुपर्छ एउटा यो एक्स राइट प्राइस अफ राइट प्राइस हो हुन्न अरु प्राइस हुन्छ है यसरी टेबल बनाउनु होला भ्यालु अफ स्टक यहाँ स्टक भनेको कमन शेयर हो है फेरि कमन शेयर भनेको इक्विटी शेयर अथवा कमन शेयरको भ्यालु भनेको है तपाईसँग ओल्ड शेयर कति थिए ओल्ड शेयर इन्टु P0 गर्छौ मार्केट प्राइस यो के पछि गयो बिफोर राइट अफरिङ भन्ने त्यही भएर यो अब तपाईसँग कोही क्याश पनि छ भने क्याश पनि राख्ने है क्याश ब्यालेन्सहरु छ भने इफ भएपछि मात्र राख्ने यदि छ भने है छैन भने त आउँदैन अब यति हो यसको के भयो त अब यो टोटल वेल्थ अर एसेट्स बिफोर राइट अफरिङ कस्तो मान्छे होला हेर्नुस् त यति गर्ने बिफोर राइट अफरिङ है बिफोर राइट अफरिङ अचम्मका मान्छे छन् के घरमा के गर्नुहुन्छ गाह्रो छ हेर्नुस् त अब 8 नम्बरमा चाहिँ हामीलाई शेयर होल्डर पोजिसन शेयर होल्डर वेल्थ पोजिसन वेल्थ भनेको एसेट्स को पोजिसन भनेको है WEALTH वेल्थ पोजिसन अब बिफोर थियो भने यहाँ के होला त आफ्टर राइट अफरिङ
अब यहाँ हेर्नुहोस् है, तपाईको पहिलाको राइट अफरिङ भन्दा पहिला तपाईको यो पोजिसन थियो। अब तपाई आफ्टर राइट अफरिङ गरिसक्नु भयो भने तपाईले यहाँ अब भ्यालु अफ के राइट प्रयोग गरेर चारवटा कन्डिसन हुन्छ है। कि त तपाईले सबै राइट प्रयोग गर्नुहुन्छ भनेको एक्सरसाइज गर्नुहुन्छ भनेको राइट प्रयोग गरेर नयाँ सेयर किन्नुहुन्छ, एउटा अप्सन एउटा भयो है। अनि त्यसपछि कि त तपाईले पुरै राइटलाई बेच्न सक्नुहुन्छ, दुईवटा भयो। कि त तपाईले जस्तै 50% राइट अथवा 30% राइटलाई सेल गरेर 30% 70% राइटलाई के गर्न सक्नुहुन्छ। भन्नुको मतलब केही राइटलाई तपाईले सेल गर्नुहुन्छ, केही राइटलाई एक्सरसाइज गर्न सक्नुहुन्छ। अर्को भनेको तपाई चुप लागेर बस्न सक्नुहुन्छ, मतलब केही पनि नगर्ने, राइटलाई युजै नगर्ने हुन सक्नुहुन्छ। भनेपछि राइटलाई प्रयोगै नगर्ने चारवटा कन्डिसन हुन्छ है। के अरे एउटा चाहिँ तपाईले राइट पुरै प्रयोग गरेर भनेको एक्सरसाइज गर्न सक्नुहुन्छ भनेको राइट पुरै के गर्नुहुन्छ, नयाँ सेयर किन्नुहुन्छ राइट प्रयोग गरेर। कि त तपाईले के गर्नुहुन्छ, पुरै राइटलाई सेल गर्नुहुन्छ। अनि थर्डमा केही राइटलाई सेल गर्ने, केही राइटलाई चाहिँ तपाईले एक्सरसाइज गर्न सक्नुहुन्छ। र लास्टमा भनेको तपाई नाइदर सेल नर एक्सरसाइज भनेको केही पनि नगर्ने, चुप्पै लागेर बस्न सक्नुहुन्छ भने त्यो चारवटा कन्डिसन एउटै क्वेशनमा एक्जाममा आउँछ भन्ने हुँदैन। कुनै तीनवटा देला, कहिले दुईवटा देला, त्यस्तो दिन्छ। चारवटै कन्डिसन हामी यहाँ भएको कन्डिसन लिएर राख्छौँ है त। भ्यालु अफ स्टक नै भन्छौँ यसमा पनि, भ्यालु अफ स्टक सबै कुरा माथिको। अब यसमा हुने भनेको हेर्नु त, तपाईसँग ओल्ड सेयर कति थियो त सुरुका सेयर, मानौ ओल्ड सेयर कति थियो, ओल्ड सेयर त हुन्छ नि त हैन तपाईसँग, प्लस नयाँ सेयर कति किन्नु भयो त न्यू सेयर। अब यहाँ हेर्नुस् है, तपाईले सबै राइटलाई सेल गर्नुभयो भने यहाँ न्यू सेयर हुँदैन। किन न्यू सेयर हुँदैन भन्नु होला, तपाईले आफ्नो प्रयोग गर्ने राइट अरूलाई बेच्नु भयो भने है, प्राय जसो बेच्दैनन् राइट। अब हिसाब गर्दाखेरि चाहिँ राइट पनि बेचेको हुन्छ कि, बेच्न चाहिँ मिल्छ, प्राय बेच्दैनन्। बेच्यो भने घाटा हुन्छ नि त, आफूले लियो भने फाइदा हुन्छ। हेर्नुस् त, न्यू सेयर प्लस ओल्ड सेयर, तपाईले कति राइट प्रयोग गरेर नयाँ सेयर किन्नु भयो त हो। यसलाई चाहिँ हामीले प्राइस अफ राइट आफ्टर प्राइस अफ स्टक पर सेयर आफ्टर के हो, यो राइट अफरिङको भ्यालु राख्नु पर्यो इन्टु यो गर्ने, यो भ्यालु यहाँ आउँछ है। राइट अफरिङ पछि तपाई चुप्पै लागेर बसे पनि हैन, सबै सेल के गरे राइटलाई बेचे पनि मल्टिप्लाई केले गर्नुपर्छ, यहाँ पी ले गर्नुपर्छ। पी भनेको मैले के भनिसके, एक्स राइट प्राइस पर सेयर हो, अथवा प्राइस पर सेयर अफ स्टक आफ्टर राइट अफरिङ हो है त। अनि अर्को क्याश ब्यालेन्स हुन सक्छ नि त उसँग, क्याश ब्यालेन्सहरु भएपछि राख्ने, यो हुनै पर्छ भन्ने हुँदैन के, इफ भएपछि राख्ने हो भनेको है। अनि यहाँ हेर्नुस् त, यहाँ तपाईले सबै राइटलाई के गर्नुभयो, न एक्सरसाइज नगरेर बेच्न पनि त सकिया हुन्छ नि त हैन। सकिया हुन्छ भने तपाईले यहाँ सेल अफ राइट भनेर लेख्दा पनि हुन्छ, प्रोसिड सेल, प्रोसिड PROCEEDS, प्रोसिड फ्रम सेल अफ राइट, सेल अफ RIGHTS राइट। कति सेल गर्नुभयो त, नम्बर अफ राइट, कति राइटलाई बेच्नु भयो, नम्बर अफ राइट इन्टु भ्यालु अफ राइट गर्ने VR ले मल्टिप्लाई गरेर यहाँ राख्नु पर्यो। बेच्दाखेरि त पैसा आउँछ नि त, त्यही भएर प्लस भएको। जस्तै तपाईका पुराना सेयर कति छन्, मानौ 100 सेयर छन् भने तपाईको जम्मा राइट कति हुन्छ, 100 राइट हुन्छ। मैले के भने, ओल्ड सेयर बराबर राइट हुन्छ भने अघि हैन, तपाईको 100 राइट भयो। 100 राइट भएपछि तपाईले के गर्न पाउनु भयो, 100 वटै राइटलाई म बेच्छु भने चाहिँ यहाँ पैसा आयो तपाईको हैन। म 50 राइट युज गरेर नयाँ सेयर किन्छु, 50 लाई बेच्छु भन्न पनि पाइयो। त्यो आइसकेपछि अब बाइ पनि त गरे होला नि, बाइ अ न्यू सेयर, बाइ अ न्यू स्टक अथवा सेयर भने पनि हुन्छ है, स्टक अथवा सेयर भने पनि भयो। बाइ कसरी गर्छ हेर्नुस् त, नयाँ सेयर हुन्छ, न्यू सेयरलाई केले मल्टिप्लाई गर्नु पर्यो, न्यू सेयरलाई केले मल्टिप्लाई गर्नुपर्छ, सब्स्क्रिप्सन प्राइस तिर्ने हैन, उले तिर्ने भनेको सब्स्क्रिप्सन प्राइस हो कि हैन, खै बोल्या, उले तिर्ने भनेको सब्स्क्रिप्सन प्राइस हैन त हो, त्यही भएर न्यू सेयर इन्टु सब्स्क्रिप्सन प्राइस गर्ने। अब तल के लेख्नु पर्यो लास्टमा, टोटल वेल्थ अथवा अर एसेट्स आफ्टर राइट अफरिङ भनेर लेख्नु, बिफोरको ठाउँमा आफ्टर लेख्ने, अनि तल त्यो गरिदिनुस्, बन्द गरिदिनुस् है। मैले के लेख्नु पर्यो, मेरो एक लाइनमा अटेन, त्यहाँ लेख्नुस् त, हेर्नुस् त, उले नयाँ सेयर किन्यो भने त पैसा जाला नि, क्याश के हुन्छ, आउटफ्लो हुन्छ है। त्यहाँ माइनस पनि गर्नुपर्छ, माइनस गरेको छैन, माइनस भनेको ब्र्याकेट राख्दिनुस् भइहाल्छ।
कसैले यहाँ अगाडि लेस गर्छ यहाँ पछाडि त्यस्तै राखिदिन्छ एउटै कुरा हामीले ब्र्याकेट राख्नु भनेको पैसा के गयो पैसा आउटफ्लो भयो यो बेच्दाखेरि पैसा के हुन्छ इनफ्लो हुन्छ त्यही भएर यो प्लस भएको क्याश ब्यालेन्स भनेको हाम्रो क्याशै भ्याल्यु प्लस भइहाल्यो अनि भ्यालु अफिसको प्लस भइहाल्यो यो मात्र के हुन्छ पैसा जस्तै तपाईले शेयर किन्नुहुन्छ नि शेयर किन्दाखेरि के हुन्छ गोजीबाट पैसा जान्छ कि आउँछ गोजीबाट जाँदैन ब्याङ्कबाट काटिन्छ भन्नु होला ब्याङ्कबाट काटिनु भने पनि पैसा गोजीबाट गएको मान्नु होला है ल एउटा क्वेशन क्लियर गरेपछि मजाले बुझिन्छ त्यसपछि पनि बुझेन भने भोलि एक दिन त यसको छँदैछ त्यसपछि 2 दिन मात्र म अब तपाईहरुलाई कर्पोरेट पढ्नेहरुलाई 2 दिन मात्र हामी त्यो अर्को एएफएन भन्ने च्याप्टर छ त्यो भिडियोहरु पनि हेर्दिनु होला मेरो लागि भयो नि 3 वटा त्यसपछि यहाँ सलललल बुझ्नुहुन्छ क्या है यो पालि त्यहाँबाट पनि आउने चान्स छ के 15 मार्क्स भन्न त सकिदैन त अहिलेसम्म 10 आएको छ 15 को आउने च्याप्टर एउटा यो भइहाल्यो एउटा हामीले अस्ति पढ्यौ नि सर्ट टर्म फाइनान्सिङबाट आएन भने एएफएन बाट आइदिन्छ सर्ट टर्म फाइनान्सिङबाट 10 मार्क्स 12 मार्क्स मात्र आइदिन्छ है मैले यसलाई मेटेँ ल अर्को मिटिङ जोइन गर्नुहुन्छ है कस्तो यो काटिने अवस्था पुगिसक्यो क्या अर्को मिटिङ जोइन गर्नुस् न है हुन्छ अलि दुःख गर्नु पर्यो क्या अलिकता है आज हामी पुरै 3 घण्टा पढ्छौं अर्को यो सकेर फेरि अर्को पढ्छौं है या म या फाइन पनि तपाईहरु त्यो या फाइन पनि आज रिभिजन गर्दिन्छु एउटा लेसन